संगीत जीवन हो, हाम्रो निर्माण संगीतबाट भएको छ, पञ्च तत्त्वको निर्माण पनि संगीतबाटै भएको हो। संगीत अन्तिम हो, सबै संगीतबाट सिर्जना भएको छ, सारा सृष्टि संगीतको उपज हो। त्यसकारण संगीत मन नपर्ने मानिस कोही छैन, जसलाई पनि मनपर्छ। एउटा सानो बच्चा जसलाई संगीत के हो, अरू के हो केही थाहै छैन, जो बामे सर्न पनि सक्दैन, उसलाई दुनियाँदारी केही थाहा छैन, सिक्या छैन, जाना छैन, त्यस्तो सानो बच्चाको अगाडि गएर पनि संगीत बजाइदियो, उसले संगीत सुन्यो भने नाच्न थाल्छ। किन त्यस्तो हुन्छ भने उसभित्र पनि संगीत चलिरहेको छ, बाहिरको संगीतले ऊभित्रको संगीतलाई जगाइदिन्छ। त्यसपछि मान्छे प्रफुल्ल हुन्छ, खुसी हुन्छ। खुसी भएपछि के गर्छ? नाच्छ। मानिसले के गर्न सक्छ? धेरै खुसी भयो, नाच्न सक्छ। त्यसकारण संगीतलाई प्रयोग गर्नु नृत्यलाई प्रयोग गर्नु हो। नाच्दाखेरि जुन खुसी आउँछ, संगीतले त्यो खुसी दिन्छ। संगीतलाई जति सकेको बढी प्रयोग गर्नु हामी सबैको हितमा हुन्छ। कतिपय मानिसको मनमा समस्या छ, तनाव छ, डिप्रेसन छ, के के छ मनका समस्याहरू छन्, मन अस्त व्यस्त भएको छ। यही त हो दुनियाँ। कति कुरा चित्त बुझ्छ, कति बुझ्दैन, कति आफूले भनेको जस्तो हुन्छ, कति हुँदैन, कति मान्छेले आफूलाई राम्रो गर्छन्, कति सताउने पनि छन्। यो दुनियाँ त सबै कुरा छ, के गर्ने हुन्छ। तर त्यो सबैबाट बच्ने उपाय के हो त? जसरी हामी बाहिर पानी पर्यो भने पनि छाता ओढेर पानीबाट बच्न सक्छौँ, अथवा भिजिहाल्यो भने पनि घाममा सुकाएर कपडाहरू सुकाउन सक्छौँ, या आफूलाई पनि घाममा बसेर तताउन सक्छौँ, चिसोबाट बच्न सक्छौँ। त्यसै गरी सङ्गीतले हामीलाई बचाउँछ। सङ्गीतले त्यो बाहिरबाट आएका प्रभावहरू, दुःख पीडाहरूबाट हामीलाई छिटोभन्दा छिटो मुक्त गर्छ। जसरी घाममा लुगा सुकायो भने छिटो सुक्छ, त्यत्तिकै ओझेलमा लुगा सुकायो भने सुक्न समय लाग्छ। त्यसै गरी सङ्गीतको प्रयोग गर्यो भने हाम्रो मनको अशान्ति छिटै जान्छ, शान्त हुन्छौँ, हामी खुसी हुन्छौँ। सङ्गीतको प्रयोग गरेन भने त्यो दुःखले लामो समयसम्म सताउँछ, दुःखबाट मुक्त हुन अलि समय लाग्छ। जसरी चिसोमा सुकाएको लुगा सुक्न समय लाग्छ, त्यसै गरी त्यसैले सङ्गीतलाई प्रयोग गर्नु हामी सबैको हितमा छ, गर्दा हुन्छ। दिनमा जति समय मिल्छ, बढीभन्दा बढी सङ्गीतमा डुब्नु अत्यन्तै राम्रो। काम गर्ने बेलामा काम गर्ने, खाली भइयो नि, खाली भइसकेपछि सङ्गीत सुन्ने। तर यहाँ सङ्गीत सुन्दाखेरि पनि अलिकति छनौट चाहिँ गर्नुपर्छ, विचार चाहिँ पुर्याउनुपर्छ है, किनभने सङ्गीत सुमधुर हुनुपर्छ, कर्णप्रिय हुनुपर्छ, भित्र शीतलता दिने, आनन्द दिने हुनुपर्छ। यहाँ त सङ्गीतहरू पनि कटुता बढाउने प्रकारका छन्, उत्तेजना बढाउने प्रकारका छन्। त्यसकारण सङ्गीतलाई सुन्दाखेरि चाहिँ होस पुर्याउनुपर्छ, सकभर सुमधुर होस्, धेरै उत्तेजित बनाउने प्रकारको नहोस्। सङ्गीतमा शब्दहरू, जस्तो गीतहरू छन्, गीतमा शब्दहरू छन्, शब्दहरू छनौट गर्नुपर्छ। यहाँ धेरै शब्दहरू त्यो आत्मा ग्लानीतिर लैजाने, आफूलाई कमजोर बनाउने, मलाई कसैले धोका दियो, त्यसले बिगार्यो, त्यो निष्ठुरी रहेछ, मेरो त भाग्य नै चौपट रहेछ, छ नि। अब यो निराशावादी गीत भयो, यसले व्यक्तिलाई निराशातिर लैजान्छ।
शब्द अलि उमङ्ग जगाउने प्रकारको हुनुपर्छ, उत्साह जगाउने प्रकारको हुनुपर्छ, आनन्द जगाउने प्रकारको हुनुपर्छ। सकभर यो दुःख निम्त्याउने प्रकारको दुःखदायी घटनाहरूको वर्णन गरेको, आफू कमजोर भएको या अरूले आफूलाई सताएको, कमजोर बनाएको अर्थ दिने प्रकारका गीतहरूलाई एकछिन टाढै राख्दा हुन्छ। गीत सुन्दर छन्, प्रिय छन्, तर पनि कता कता मनमा विरक्त लाग्छ, विरक्ति चाहिँ जगाइदिन्छ, त्यसबाट अलिकति बच्नै राम्रो हुन्छ। अलि सुन्दर शब्दहरू, जुन शब्दले कसैप्रति पनि वैरभाव जन्मिँदैन, सबैतिर प्रेम जन्मिन्छ, सबैलाई सम्मान गर्न मन लाग्छ, त्यस्तो प्रकारका उत्साह जगाउने प्रकृतिका शब्दहरू भएका गीतहरू हुन्छन् त्यस्तो छनौट गर्ने। अब यहाँ पनि तीन तह छ। पहिलो तह त सङ्गीत मात्रै सुने हुन्छ, जहाँ शब्द छैनन्, सङ्गीत मात्रै छ, मेलोडी बस, कुनै प्रकारका शब्दहरू छैनन्। तपाईँले सुन्नुभयो, त्यो सङ्गीत सुनेर भित्र मनमा कुरा उत्पन्न हुँदैन, कुरा खेल्दैन। किन खेल्दैन भने शब्दै छैनन्। शब्द भए पो कुरा खेल्नु नि। सङ्गीतको पनि एउटा शब्द सुन्नुभयो भने त्यो शब्दले मनभित्र विचार जगाइदिन्छ, ए यति राम्रो शब्द लेखा रहेछ, कसले लेख्या होला, अब कता कता जान्छ जान्छ मन भन्न सकिन्न। त्यो शब्दले खिचेर हाम्रो मनलाई फेरि अर्को दुनियाँतिर लैजान्छ। अर्को एउटा अवस्था छ जहाँ सङ्गीत छ तर बाजा मात्रै छ, शब्द छँदै छैन। यो शब्द रहित सङ्गीतले मनलाई शान्तितिर लैजान्छ, शान्त गराउँछ मन। यदि मनलाई शान्त बनाउने हो भने शब्दरहित सुमधुर सङ्गीत बाजाहरू मात्रै सुन्नु उपयुक्त हुन्छ। अर्को तह छ, अब सुनेर, सङ्गीत सुनेर आफूलाई प्रेमपूर्ण बनाउने, सकारात्मक बनाउने, उत्साह जगाउने, मनमा एउटा उमङ्ग जगाउने त्यस्तो अभिलाषा छ भने त्यो बेलामा शब्दसहितको सङ्गीत, जुन शब्दमा प्रेम, सम्मान, आदर यस्ता विषयहरू भरिएका छन्, गीतका शब्दहरू सुन्ने बित्तिकै कसैप्रति भाव जागेर आउँछ, सम्मान गर्न मन लाग्छ, प्रेम गर्न मन लाग्छ, कसैप्रति झुक्न मन लाग्छ, ढोग्न मन लाग्छ, इत्यादि यस्ता भाव जगाउने प्रकृतिका सङ्गीतहरू यी प्रिय हुन्छन्। यस्ता सङ्गीत सुने हुन्छ, यस्ता शब्द भएका सुमधुर सङ्गीतहरूलाई, गीतहरूलाई प्रयोग गर्नु उपयुक्त छ। यसले हाम्रो मनलाई अत्यन्तै सकारात्मक बनाउँछ। सङ्गीतले मात्रै मनलाई शान्त बनाएको थियो, शब्दरहित सङ्गीतले, यो सकारात्मक सङ्गीतले चाहिँ हामीलाई सकारात्मक बनाउँछ, प्रेमपूर्ण बनाउँछ, मनमा उत्साह जगाउँछ, काम गर्न मन लाग्छ, भित्रबाट खुसी जगाउँछ। त्यसकारण यस्ता सङ्गीतहरू जीवनदायी छन्। यी जीवनदायी नै सङ्गीतहरू खुब मजासँग सुन्ने, हामी भिन्न भिन्न प्रकारका समस्याहरूबाट बच्न सक्छौँ। अनि अर्को तेस्रो प्रकारको सङ्गीत छ, सङ्गीत त हो, आनन्द त आउँछ, तर आउँदा आउँदै पनि त्यो सङ्गीतको आनन्द त छ, तर शब्दहरूले चाहिँ हामीलाई नकारात्मक दिशातिर लैजान्छ। जुन शब्द छन् सङ्गीतमा, त्यो चाहिँ ती गीतहरू चाहिँ अलिकति ईर्ष्या जगाउने खालको, अरूतिर नकारात्मक भाव जगाउने खालको, कसैलाई कसैप्रति घृणा जगाउने खालको, मलाई यसले धोका दियो, यसले सतायो, हुन्छ नि यस्तो आक्रामक प्रवृत्तिको, यस्ता प्रकारका शब्दहरू र जुन शब्दहरूमा खासै तालमेल छैन, उत्तेजक सङ्गीत मात्रै छ, धेरै कडा सङ्गीतहरू छन्, त्यसमा सुमधुर
त्यो माधुर्यता कम छ। यस्तो प्रकारका सङ्गीतहरूले चाहिँ हाम्रो भित्री मनलाई उत्तेजित बनाउँछन् र नकारात्मक भाव विचार जगाइदिन्छन्। त्यसकारण सङ्गीत भनेर मात्रै पनि हुँदैन, सङ्गीतको छनौट गर्नुपर्छ। मैले तीन प्रकारको सङ्गीतको कुरा गरेँ, एउटा सकारात्मक, अर्को नकारात्मक र अर्को मात्रै सङ्गीत छ, केही पनि छैन, जसले शान्तितिर मात्रै लैजान्छ। यसमध्येको त्यो सङ्गीत मात्रै जसले शान्तिमा लैजान्छ यो प्रयोग गरे हुन्छ, एकदमै उपयुक्त छ। तर यो सङ्गीत प्रयोग गर्नुभयो भने मन शान्त हुन्छ, शिथिल हुन्छ, रिलिफ, एकदमै आनन्द आउँछ। तर बाहिर काम गर्ने बेला त्यो उत्साह, त्यो जोस, त्यो जाँगर चाहिँ यसले दिँदैन। त्यसकारण बाहिर काम गर्नु छ जोस जाँगरको साथमा, उत्साहको साथमा भने चाहिँ सकारात्मक शब्द भएका सङ्गीतलाई छनौट गर्नु अझ राम्रो हुन्छ। कतिखेर कुन सङ्गीत सुन्ने हो समय अनुसार हुन्छ। दिउँसो बिहान सुन्नुपर्छ भने सकारात्मक शब्द सहितका सङ्गीत सुन्ने, बेलुका सुत्ने बेलामा सुन्नु छ भने शब्द रहित सङ्गीत सुन्ने। पुरै शान्तिमा लैजान्छ, लुटुक्क निन्द्रा लाग्छ, विचार हराउँछ। समय अनुसार प्रयोग गर्न सकिन्छ सङ्गीत प्रयोग गर्ने। र यी सङ्गीतहरू अर्को प्रकृतिका सङ्गीत हुन्छन् फेरि, त्यो चाहिँ भजन, जसलाई हामी भजन भन्छौँ। भजनमा पनि दुई प्रकारका भजन हुन्छन्, दुई प्रकृतिको सङ्गीत हुन्छ। एउटामा चाहिँ एउटालाई चाहिँ नाम सङ्कीर्तन भनिन्छ, भगवान्को त्यसमा नाम मात्रै हुन्छ, जस्तो हरे राम हरे कृष्ण, शिव शिव श्याम श्याम, कुनै पनि भगवान्का नामहरू लिएर नामै नाम मात्रै हुन्छ शब्द, नामभन्दा बाहेक अरू केही पनि हुँदैन। श्रीराम जय राम जय श्री कृष्ण इत्यादि। अब यसलाई नाम सङ्कीर्तन भनिन्छ, यो नाम सङ्कीर्तनले भगवान्प्रति श्रद्धा जगाउँछ, भक्ति जगाउँछ, तर यसले शब्द बनाउँदैन। एक प्रकारको यो त्यो शब्दरहित सङ्गीत जस्तै जस्तै हो, किनभने यसमा केही चर्चा हुँदैन, नाम मात्रै हुन्छ, एकहोरो हुन्छ। यसले भक्तितिर र भगवान्प्रति, फेरि भक्ति सबैलाई हुन्छ, जरुरी छैन, जसको जुन भगवान्प्रति बढी आस्था छ, बढी भरोसा छ, बढी श्रद्धा छ, त्यही भगवान्को नाम रहेछ भने चाहिँ त्यो व्यक्ति भक्तितिर जान्छ। तर कसैलाई आफूलाई मन नपर्ने भगवान्को नाम रहेछ भने त्यो नाम सङ्कीर्तन गर्दैमा फेरि त्यो भक्तितिर प्रेमतिर जाँदैन। त्यसकारण आफूलाई मनपर्ने भगवान्को हो, त्यसको छनौट गरेर त्यही प्रकारको त्यही भगवान्को नाम सङ्कीर्तन भयो भने अझै सुन्दर हुन्छ, त्यसलाई प्रयोग गर्न सकिन्छ। एउटा यसले भाव पनि जगाउँछ र मौनतातिर पनि लैजान्छ, दुइटै फाइदाजनक छ। अर्को भजन हुन्छ जसमा चाहिँ भगवान्को गुणहरूको मात्रै चर्चा गरेको हुन्छ, भगवान् यति राम्रा थिए, यति सुन्दर थिए, भगवान्ले यस्तो वेशभूषा, यस्तो लुगा लगाएको थियो, यति मालाहरू लगाएका थिए, यति मणि माणिक्य थिए, कति सुन्दर देखिन्थे, रूपको वर्णन हुन्छ यति राम्रो। अनि अर्को गुणको वर्णन हुन्छ, एउटा रूप, अर्को गुण, भगवान् अत्यन्तै गुणवान, भक्तहरूको दुःख त देख्नै नसक्ने, भक्तहरूलाई तुरुन्तै रक्षा गर्ने, सहयोग गर्ने, यो भक्तलाई पनि सहयोग गर्नुभयो, उसलाई पनि गर्नुभयो, उसलाई पनि गर्नुभयो, सारा भक्तहरूलाई सहयोग गर्नुभयो। अब भाव के जन्मिन्छ भने, सारा भक्तलाई सहयोग गरे भए भगवान्ले, म पनि त भक्त हुँ, मलाई पनि त भगवान्ले सहयोग गर्नुहुन्छ। अब यसले एउटा भरोसा जन्माउँछ भित्रबाट, एउटा आड के कसैप्रति, हामी कोही अभिभावक छ भने, उसको ऊ छ भनेदेखि उसले मलाई गरिहाल्छ नि भन्ने हुन्छ नि एउटा भरोसा, एउटा आड, यसले आड जन्माइदिन्छ भित्र, र त्यसले उमङ्गतिर लैजान्छ, एउटा आँट जगाउँछ। सङ्गीतको फाइदा त छँदैछ, शब्दहरूबाट पनि त्यो उत्साह जगाउँछ। अर्को कुरा फाइदा, जब भगवान्का गुणहरूको चर्चा गर्छौँ हामी, गुणको चर्चा गर्ने बित्तिकै त्यसको चित्र हाम्रो मानसपटलमा बन्छ, त्यसले चाहिँ हामीलाई तुरुन्तै त्यो गुण आफूमा
त्यसको प्रभाव आफूमा पर्छ र तुरुन्तै त्यसले हामीलाई गुणी बनाउँछ। म पनि त्यस्तै हुन्छु, किनभने जस्तो शब्द बोल्छु, जस्तो सुन्छु, त्यसको असर त मलाई परि नै हाल्छ नि। कसैले नराम्रो शब्द बोल्यो भने तुरुन्तै मलाई पनि रिस उठ्छ, राम्रो शब्द बोल्यो भने तुरुन्तै म खुसी हुन्छु। यानि कि बाहिरबाट आउने सम्पूर्ण प्रकारका शब्दहरूको प्रभाव हामीलाई पर्छ। त्यसकारण गुणको चर्चा गर्दाखेरि त्यो गुणको प्रभाव पनि हामीलाई पर्छ। हामी बिस्तारै भित्रबाट परिवर्तित हुन थाल्छौँ, आफू पनि गुणी हुन थाल्छौँ। त्यसकारण यी गुणहरू उल्लेख गरेर अत्यन्तै सकारात्मक, अब गुणको चर्चै छैन, गुणै गुण मात्रै छ, राम्रोको मात्रै चर्चा छ। यस्तो गीतहरू छाने हुन्छ, बडो राम्रो छ यी प्रयोग गर्ने। अनि अर्को नाम सङ्कीर्तनमा पनि कीर्तन छ, भगवान्को नाम छ, भाव जगाएको छ, भक्ति जगाएको छ, यस्ता सङ्गीतहरू पनि अत्यन्तै उपयोगी छन् प्रयोग गर्ने, यी सकारात्मक सङ्गीतहरू भए। त्यसकारण भजनहरू सुन्दाखेरि भजन सुनेर धर्म गर्ने या अधर्म गर्ने त्यस्तो होइन। भजन गर्दैमा, भजन सुन्दैमा तपाईँ धार्मिक हुनुहुन्छ भन्ने कुनै प्रमाण हुँदैन। तर भजन सुन्ने व्यक्ति आनन्दित हुन्छ, शान्त हुन्छ, खुसी हुन्छ, तनावरहित हुन्छ, यो चाहिँ हो, प्रफुल्ल हुन्छ। र जो प्रफुल्ल छ, खुसी छ, तनावरहित छ, आनन्दित छ, त्यसले मात्रै अरूको कल्याण गर्छ, सबैको भलाइ गर्छ, अरूको उन्नति गर्छ। र जसले अरूको उन्नतिमा सहयोगी भयो, जसले अरूलाई सहयोग गर्यो, अरूको खुसीमा साथ दियो, त्यही व्यक्तिलाई धार्मिक भनिन्छ। त्यस अर्थमा त्यो व्यक्ति धार्मिक भयो। परोपकार पुण्याय पापाय परपीडनम्, परोपकार त्यसले मात्रै गर्न सक्छ जुन व्यक्ति भित्रबाट उमङ्गमा छ, आनन्दमा छ, मस्तीमा छ। त्यसकारणले त्यसले परोपकार गर्छ, अब त्यो स्वत धार्मिक हो। धार्मिक पछि हुन्छ, उसको क्रियाले, उसको कर्मले उसलाई धार्मिक बनाउँछ। तर भजन सुन्दाखेरि त्यो धार्मिक बन्ने वातावरण चाहिँ मिल्छ। त्यसैले भजन सुन्ने बित्तिकै धार्मिक हुन्छ होइन, भजन सुनेर जुन कर्म गर्छ त्यसबाट चाहिँ धार्मिक हुन्छ। किनभने भजन सुन्ने व्यक्ति, सद्गुणहरूको चर्चा सुन्ने व्यक्ति, सकारात्मक सङ्गीत सुन्ने व्यक्ति स्वतः सकारात्मक मान्छ। यो मनको सर्वाधिक महत्त्वपूर्ण औषधि हो। जति पनि यहाँ मनोरोगीहरू छन्, डिप्रेसनमा छन्, तनावमा छन्, ती व्यक्तिहरूले अरू कहीँ उपचार नखोजे हुन्छ, सङ्गीतमा उपचार खोजौँ, गीतमा उपचार खोजौँ, सम्पूर्ण प्रकारका मनका समस्याको समाधान छ है यसमा। यो महाऔषधि हो, यो औषधि प्रयोग गरौँ, पूर्ण रूपमा आफ्नो मनलाई स्वस्थ बनाउन सकिन्छ। र यो सङ्गीतमा एउटा अर्को कुरा थप्नु हो भने सुनमा सुगन्ध, त्यो के हो? हामी जसरी सुन्छौँ भजन, सुन्नु त एउटा इन्द्रियले मात्रै कर्म गर्यो, कानले मात्रै गर्यो, अर्को मुख छ नि बोल्ने। भजन सुन्नुभन्दा भजन तपाईँ आफै गर्न थाल्नुभयो, आफै गाउन थाल्नुभयो भने तपाईँको उमङ्ग दोब्बर हुन्छ, डब्बल हुन्छ। त्यसकारण कहीँ पनि भजन भइरहेको छ, गीत गाइरहेका छन् भने सामूहिक गीत गाउने हुन्छ नि, गीत नै दुई प्रकारको हुन्छ, एउटा चाहिँ एकजनाले मात्रै गाउने, अरू बाँकी सुन्ने, अर्को गीतहरू हुन्छ सबैजनाले सँगसँगै गाउन मिल्ने। यो सबैजनाले सँगसँगै गाउन मिल्ने गीत समूहमा बसेर हामी गाउन थाल्यौँ भने त्यो सुनेको भन्दा डब्बल बढी उमङ्गमा, उत्साहमा मान्छे जान्छ, आनन्दमा जान्छ, तत्क्षण। गाउनु सर्वाधिक कल्याणकारी छ, सुन्नु पनि छ, मैले भने सुनेर मात्रै पनि सकारात्मक शब्द भएका गीतहरू, प्रेम उत्पन्न गर्ने शब्द भएका, भक्ति उत्पन्न गर्ने शब्द भएका गीतहरू, या नाम सङ्कीर्तन, यस्ता प्रकारका सङ्गीतहरू सुन्नु अत्यन्तै कल्याणकारी छ। सुन्नुभन्दा पनि बढी ती गीतहरू आफै गाउन थाल्नु भने त्यसको प्रभाव हाम्रो मनमा आश्चर्यजनक रूपमा पर्छ। हेरौँ एकपटक ल, मैले भन्ने बित्तिकै मान्नु पर्दैन, गरेर हेरौँ, परिणामलाई चाहिँ मानौँ। एकपटक गीत सुनेर मात्रै हेरौँ समूहमा, अर्कोपटक आफै गाएर हेरौँ, तपाईँको खुसी दोब्बर भएन भने अनि कुरा गरौँला।
कस्तो उमङ्ग मजा आउँछ। त्यसकारण गाउनु सर्वाधिक महत्त्वपूर्ण छ। गाउनुलाई स्वर आउनुपर्छ जरुरी छैन, जस्तो आफ्नो छ छ, आफ्नो भाव हो, आफ्नो मस्ती हो, कुनै सुमधुर स्वरै हुनुपर्छ जरुरी छैन। फेरि समूहमा गाउँदा के भयो, उसको उसमा मिसिन्छ, तेरो स्वर कस्तो धोत्रे रहेछ भनेर कसले भन्छन् र कसको स्वर सुन्ने कसलाई फुर्सद हुन्छ, त्यहाँ त सामूहिक रूपमा गाएको छ। त्यसकारण समूहमा बस्ने मजासँग गाउन सुरु गर्ने, धेरै पर्दैन, दिनमा आधा घन्टा एक घन्टा मात्रै पनि सबै मान्छे जम्मा हुने, जम्मा भएर भजन कीर्तन गर्ने अथवा जे सङ्गीत मनपर्छ सङ्गीत गाउन थाल्ने, झुम्न थाल्ने। छैन अरू समूह मिल्दैन भने परिवार त होला, परिवारका सदस्यहरू सबै एकै ठाउँमा बसेर बिहान बेलुका जतिखेर समय मिल्छ, समय मिलेको बेलामा आधा घन्टा एक घन्टा चाहिँ लहाई सङ्गीतको लागि, सङ्गीत सुन्ने गाउने, भजन गाउँ, कीर्तन गरौँ, नाम सङ्कीर्तन जे मन लाग्छ, जे गर्दा तपाईँलाई मजा आउँछ, परिवारको पनि मेल हुन्छ, सबैको सहमति पनि हुन्छ, त्यस्तै प्रकारको गायो भइहाल्ने। आज छोरीले भनेको जस्तो गीत गाउने सुन्ने, भोलि छोराले भनेको जस्तो गाउने सुन्ने, अर्को दिन बाउले भने जस्तो गर्ने, अर्को दिन आमाले भने जस्तो गर्ने, सबैको इच्छा अनुसारका गर्दै भइहाल्ने कि बिग्रिन्छ कि। तर एउटै कुरा चाहिँ सबैलाई सम्झाउने के भने, नकारात्मक शब्द भएका आत्मज्ञानीतिर लिएर जाने र अरूलाई दोष देखाउने प्रवृत्तिका सङ्गीतहरूबाट चाहिँ बस्नुपर्छ है हामी भनेर त्यो चाहिँ सिकाउने सबैलाई, त्यो चाहिँ नगाउने, अरू जस्तो सङ्गीत गाए पनि हुन्छ, खुब मजासँग गाउने। तेस्रो अझै फाइदा, अब फाइदालाई एक गुणा होइन, दुई गुणा होइन, तिन गुणा बनाउने। सङ्गीत बजाउनु भयो, सुन्नु पनि भयो, गाउनु पनि भयो, उठेर नाच्न पनि थाल्नु भयो भने हाम्रो उमङ्ग कहाँबाट कहाँ पुग्यो। आधा घन्टा मैले सङ्गीत गाउँदै सुने पनि छु, गाउँदै पनि छु, नाच्दैछु भने आधा घन्टाले यस्तो धोइदिन्छ नि मनलाई, सारा मनमा भएका विकारहरू सब स्वाहा सबै गए, यस्तो आनन्दमा जान्छ मान्छे। के हो तनाव, के हो असहमति, के हो झगडा, केही यादै रहन्न, के को डिप्रेसन। जसले यति कला जान्यो सम्पूर्ण प्रकारका जीवनका नकारात्मक समस्याहरूबाट मुक्त भयो व्यक्ति। अनि त गरौँ, आफू उत्साही प्रेमपूर्ण भइसकेपछि त यो मन राम्रो सफा भइसकेपछि भगवान्मा लगाए पनि यो मनलाई लगाऊ, अन्त लगाउनु छ जहाँ लगाए पनि लगाऊ, जहाँ लगाए पनि यो मनबाट फुल फुल्न थाल्छ, सर्व कल्याण हुन्छ, सबैको हित मात्रै हुन्छ, यो मनमा काँडा हुँदैन, अनि कसैलाई घोद्दैन मेरो मनले, सबैलाई फुल जस्तो नरम बनाउँछ। होइन भने त हाम्रो मनले घोचिराखेको छ सबैलाई, किनभने हाम्रो मनबाट जुन शब्द बाणी निस्किन्छ त्यसले हरेकको चित्त दुखाउने मात्रै काम गरिरहेको छ र आफू पनि दुखी र अरूलाई पनि दुखी बनाएको छ। यो सङ्गीत दुःख मुक्तिको सर्वोत्तम उपाय हो, प्रयोग गरौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।